दुध पाकेपछि खानुपर्छ गाउँतिर मर्निङ है सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ आजको नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु म मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानल अहिले चाहिँ म यहाँ गोठमै छु भनौँ हामी सबैजना गोठमै छौँ आज चाहिँ हाम्रो यो गाई गोठ मैसी गोठ नभइकन चाहिँ हाम्रो मान्छे गोठ भनौँ न यहाँ चाहिँ अब हामी कामको लागि पार्पको एपिसेन्टरको क्रममा चाहिँ एपिसेन्टर यो प्यानल बनाउने क्रममा चाहिँ हामी यतै बसेका थियौँ हिजो र आज पनि यतै हुन्छ काम भ्याएन भने यतै हुन्छ काम भ्यायो भने चाहिँ घरतिर लाग्नुपर्छ आज के हुन्छ सबै आजको भिडियोमा हजुरहरूले हेर्न पाउनुहुनेछ अपडेट दिँदै गर्नेछु रेडी गर्नु होला अनि सबैजनालाई गुड मर्निङ चेलुम थुबिया म ए चिउरा पनि बिहानै रेडी भइसक्यो रहेछ है चिउरा चाहिँ यो भुटेर राख्नु भएको छ यता चाहिँ चिया कस्तो भयो त दिदी बहिनीको सुताइ आज अलि पिसार भयो गिटी कुरेर हात धुउने रातिमा अनि त्यो अनि सुत्ने ठाउँ चाहिँ कस्तो भयो सुत्ने ठाउँ पनि नमिल्ने यो खुट्टा चाहिँ बिचमा राखेर तल र माथि गरेर सुतेको थियो हामी सबैजना त्यही भएर चाहिँ त्यो खुट्टा नमिलेर चाहिँ अलि अप्ठ्यारो भयो हजुरहरूलाई हिजो बेलुका तिम्रो खुट्टा यता आयो के भन्दै थियो त भाउजूले कसको खुट्टा आयो त्यता टिम कुमारीको खुट्टाले ए अप्ठ्यारो भयो साह्रै अप्ठ्यारो भयो तल त्यो ओह्रालो भएर मुनि म पिसार भएर सुन्ने सके अन्त थाल पनि लिएर आउँदै हुनुहुन्छ त थालमै चिया खाने ओमाई ग्लास नभएर थालमै खाने अब चिया खाएर कहाँ जानुहुन्छ काम चाहिँ अब किटी बोक्न जाने चिया लिन आउनुहोस् मटीको यता मकुमारी बुजुहरूको गोठमा जानु लाग्यो त्यता चाहिँ खाली छैन रहेछ चिया मात्रै रहेछ पानी खानालाई फ्रेस हुनाले म यता गोठमा गएर एकछिन रेस्ट गर्छु अनि त्यसपछि चाहिँ दिदीबहिनी के गर्नुहुन्छ सबै देखाउनेछु है त ए ल त सम्पत्तिहरू सिरानी हो यो चाहिँ सिरार त्यहाँ ल है अहिले चाहिँ हामी ल भैँसीहरू चाहिँ यहाँ घाँस खाइरहेछ है बोजूले यो डाँडामा दिनुभएको रहेछ यता चाहिँ पुरुष टोली चाहिँ अब यो ढलानको लागि सुरु गर्दै हुन्छ अनि नमस्ते दाजु नमस्ते अनि हजुरको नाम मेरो नाम चाहिँ खेमराज घले हजुर अनि बारपक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 थापीको वार्ड नम्बर 4 म चाहिँ यो बारपकको अलिकति केही हदमा समाजसेवी प्लस पॉइन्ट विकास निर्माणमा काम गर्ने एउटा युवा हुँ अनि म धेरै वर्ष विदेशमा बसिसकेपछि अहिले नेपाल बसेर नेपालको पनि हामी बारपक गाउँमै बसेर बारपकको विकास निर्माणको क्रमहरू अनि बारपकलाई परिवर्तन गर्ने विकास निर्माणको कार्यहरूमा अलिकति टेवा पुर्याउने सहयोग गर्ने कुनै ठाउँमा मेरो पारिश्रमिक ज्यादा लिएर अनि कुनै ठाउँमा मैले गर्न सक्ने सहयोगहरू गरेर काम गरिरहेको चाहिँ एकजना व्यक्ति हो अनि अहिलेसम्म तत्पर गरिरहेको छु मैले प्रायः जस्तो धेरै जस्तो चाहिँ बारपकमा मैले पर्यटन सेक्टरमा हेर्छु टुरिज्ममा चाहिँ काम गर्छु म एउटा धार्चे मनासलु पर्यटन विकास भन्ने संयोजकको त्यसको बारपकको संयोजक हो अनि अहिले बारपक सुलीकोटको गाउँपालिकाको पनि टुरिज्मको केही भागमा मलाई राखेको छ हैन अहिले हामी यो चाहिँ बारपक चाहिँ गाउँको एउटा गुन्द्रुकङ चाहिँ गङ भन्ने एउटा चाहिँ हाम्रो भाषामा चाहिँ डाँडालाई भन्छ एउटा डाँडामा छु यो अहिले काम गरिरहेको छ हाम्रो केही उसको लागि
यो काम गरिरहेको देख्नु भएको तपाईँले यो काम गरेको चाहिँ के हो भन्दाखेरि हाम्रो 2072 साल वैशाख 12 गते शनिबारको दिन 11:56 जाँदाखेरि गएको भूकम्पको चाहिँ मेन विस्फोटन भएको केन्द्रबिन्दु हो कि यो ठाउँ चाहिँ मेन विस्फोटन भएको केन्द्रबिन्दु यसको भित्र ठ्याक्कै यसको मुनिको भिरमा पर्छ। अनि त्यो मुनिकै भिरमा चाहिँ हामीले एउटा सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ अहिले यो डाँडामा हामीले यो 2072 सालको वैशाख 12 गते शनिबारको 11:56 गएको महाविनाशकारी भूकम्पको चाहिँ केन्द्रबिन्दु यो ठाउँ हो भनेर चाहिँ हामीले चाहिँ पुस्तासम्म रहने इतिहासमा रहनको लागि हामीले यो ठाउँलाई अलिकति परिवर्तन गर्न खोजिरहेको छौँ होइन। अनि यसलाई अहिले यो हामीले यो जुन चाहिँ संरचना बनाइरहेको छ यो संरचनालाई चाहिँ अहिले हामीले एउटा ठुलो बोर्ड ल्याउँछ भोलि वर्ष यसमा के हुन्छ यसको माथि चाहिँ पुरा हाम्रो त्यो फलामको चाहिँ पाता राखेर उसको राखेर पुरा स्ट्यान्ड राखेर एउटा ठुलो बोर्ड आउँछ। त्यो बोर्डमा बारपाक इपी सेन्टर भनेर लेखिन्छ होइन, बारपाक इपी सेन्टर भनेर लेखिन्छ। यसमा चाहिँ यो लेख्दा कि यसलाई चाहिँ उता बारपाक गाउँबाट देख्ने र आउन सक्ने पर्यटनहरू यहीँसम्म आएर त्यो कसरी भएको रहेछ, कसरी लेखेको रहेछ, कसरी राखेको रहेछ भनेर हेर्न आउने भयो। यहाँबाट यहाँ आउन नसक्ने अनि आउन नसक्ने हिँड्न नसक्नेहरूलाई चाहिँ फेरि बारपाकैबाट देख्ने गरी हामीले एकदमै ठाउँ छनौट गरेर हेरेर बनाएको छौँ। बारपाकबाट देख्ने गरी नै बारपाक इभी सेन्टर भन्ने एउटा अक्षर चाहिँ बारपाकबाटै पढ्न सक्ने हिसाबले हामीले यो बनाउन लागिरहेको छौँ। अहिले यो हाम्रो निर्माण कार्य छ हाम्रो चाहिँ घरेलु तथा पर्यटन चाहिँ उद्योगमा गोर्खाको उसबाट उहाँहरूले चाहिँ हाम्रो पर्यटन चाहिँ मन्त्रालयबाट पैसा 10 लाख रुपियाँ परेको छ। हामीले 10 लाख रुपियाँबाट अहिले समथिङ यो बिम हालेर यो तयारी अवस्थामा राख्छ। यो तयारी राखेपछि अब आउने वर्षहरूमा पालिकाबाट प्रदेशबाट सङ्घबाट कुनै ठाउँमा यसको बारेमा बजेट माग गरेर फेरि यो कामलाई बिस्तारै थप्दै जाने। अनि चेन्जिङ भनेको चाहिँ अलिक देशको अलिक परिवर्तन हुने, देशलाई उन्नति ल्याउने, अर्थतन्त्रमा वृद्धि ल्याउने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा कृषि अनि यो अर्को पर्यटन हो। अनि पर्यटनको लागि भोलि यो बारपाक इभी सेन्टर इतिहाससम्म नाम पनि रहने होइन। अनि यसलाई पर्यटन यहाँ भित्राउन सक्यो भने, पर्यटनहरू यहाँ ल्याउन सक्यो, अनि यो ठाउँमा ल्याउन सक्यो भने हाम्रो चाहिँ पर्यटन व्यवसायहरूले अनि अलिकति टेवा पुर्ने होइन, बारपाकको विकास हुने त्यो सोचाइले हामीले चाहिँ यो इभी सेन्टरको पार्क बनाउँदैछु। यहाँ भोलि वर्ष यो बनाएपछि अर्को एउटा यहाँ 2टा टहरा हुन्छ। यहाँ सामान्य 2 कोठाको एउटा टहरा पनि बनाउने प्लानभित्र छ हाम्रो। यो प्लानमा चाहिँ एउटा टहरामा कोही मान्छेहरू बारपाकबाट कुनै देश विदेश ठाउँबाट चाहिँ इभी सेन्टरको बोट हेर्न आउने बेलामा बाइचान्स यो बाटोमा आउँदै यहाँ आइपुग्दाखेरि तपाईँको पानी परिहाल्यो अथवा असिना परिहाल्यो, चाहिँ हिउँ परिहाल्यो भने त्यतिखेर चाहिँ तुरुन्तै उहाँहरूलाई चाहिँ अलिकति बस्नको लागि सामान्य पोर्टर हाउस जस्तो टहरा बनाइदिनुपर्छ। अलिकति सानो टहरा पनि यहाँ चाहिने भएको छ। अर्को यो डाँडाको सेक्टरमा स्वाटै यो मिलाएर एकदम राम्रो चौधार बस्ने, यहाँबाट बसेर यता हेर्न सक्ने। म कहाँ छु भन्दाखेरि इभी सेन्टरको डाँडामा छु भनेर चाहिँ साथीहरूसँग फोन गर्न सक्ने होइन, अनि चाहिँ मेल गर्न सक्ने यस्तो चाहिँ वातावरण बनाउने एकदम एउटा प्लान छ, हाम्रो प्लानभित्र छ। यो चाहिँ अब यो मेरो प्लान मात्रै होइन, हाम्रो बारपाकको जननिर्वाचित टिम वडा अध्यक्षहरू 2 जना वडा अध्यक्ष होइन, हाम्रो जो सबै सदस्यहरू सबैजना मिलेर मिटिङ गरेर सल्लाह गरेर होल बारपाकको बुद्धिजीवीहरू राजनीतिक दलहरू चाहिँ सल्लाह गरेर चाहिँ मिटिङ गरेर हामीले यो बनाउन सक्यो भने भोलि बारपाकको चाहिँ इभी सेन्टरको नाम चाहिँ इतिहाससम्म रहन्छ भन्ने एउटा प्लानले बनाइरहेको छ। अनि यो वर्ष यो हुन्छ, अब कार्यरत अर्को वर्ष फेरि अर्को वर्षको बजेटबाट यो सुरु हुँदै जाने हो होइन। अहिले यो कामको सिलसिलामा यहाँ पुरै यो काम गरिरहेको हाम्रो समितिहरू छ। यो समितिहरू पुनः जिम्मेवारी लिएर यहाँ चाहिँ काम गर्न आएको थियो। अनि विभिन्न समस्याहरू हुन्छ। एउटा यसमा समस्या एउटा चाहिँ के देख्यो भन्दाखेरि हाम्रो यहाँ सरकारी नर्म्स अनुसार, सरकारी रेट अनुसार चाहिँ अब जस्तै सहर बजारमा, गोर्खा बजारमा, नारायणगढमा अनि काठमाडौँमा जस्तै सहर बजारमा जतिकै रेट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तर हामीले बोकेर ल्याउनु पर्ने थियो। हामीले 1 बोरा सिमेन्ट बोक्दाखेरि समथिङ 1000 रुपियाँ दिएर पनि यहाँसम्म एक बोरा सिमेन्ट ल्याउनु गाह्रो भयो होइन। तर यो बालुवाहरू पनि यता खोलाबाट सङ्कलन गर्दा यति गाह्रो भयो। तर यसले गर्दाखेरि यो काम गराइमा चाहिँ अलिक दुःख नै छ, दुःख लाग्दै छ। यसपालिको बजेटमा पनि अलिकति यो सम्पूर्ण जुन चाहिँ
हाम्रो यो इस्टिमेट अनुसार सम्पन्न चाहिँ भएको छ। तर यसमा ज्याला पाउनेहरूले बिचरा यो ज्यालादारी काम गर्नेहरूले चाहिँ एकदम कम ज्याला 5 दिन 6 दिनको चाहिँ ज्याला कम पाउने भएको छ। त्यो पनि अब के गर्न सक्छ भनेर हामी प्लानिङ बनाउँदैछौँ। हामीले के गर्न सक्छ, यसलाई कसरी रिकभर गर्न सक्छ भन्ने एउटा कोसिस गरिरहेको छ। अनि अर्को वर्ष बजेट परेपछि फेरि उहाँहरूलाई फेरि निरन्तर उहाँहरूलाई काम दिएर नै त्यसलाई त्यताबाट कभर गर्ने कि भन्ने एउटा प्लानिङभित्र पनि छ। त्यो प्लानिङ हुन्छ। अनि म चाहिँ समितिभित्रको पनि होइन, अहिले यो जुन चाहिँ यो निर्माण कार्यको समिति पनि होइन, चाहिँ म यो निर्माण कार्यमा हरेक कुरामा बाह्रपको यो विकास निर्माणको कामहरूमा कहाँ चाहिँ आर्थिक सहयोगको कारणले आर्थिक सहयोगहरू गर्नुपर्ने, कता चाहिँ अब अलिकति बुद्धि विवेकको कुराहरू गर्नुपर्ने, अनि सल्लाह लिने सल्लाहकार जस्तै हो यो टिमको सल्लाहकार, मेन सल्लाहकार म चाहिँ पर्यटन सेक्टरको चाहिँ बाह्रपको टुरिज्म सेक्टरको काम हेर्ने भएको कारणले गर्दा कि आज हाम्रो लास्ट ढलान छ। यसमा अलिक कटा तरिकाले अब मालहरू मिलाउने, कसरी मेटेरियल कसरी गर्ने भन्ने कुराहरूमा साथीहरूलाई अलि अनुभव छैन। तपाईँ आउनुपर्छ भन्ने कारणले गर्दाखेरि मात्रै म आएको हो। आज चाहिँ म अनि हेर्न देख्न मात्रै आएको हो। यसलाई चाहिँ मैले आज दिनभरि म यहीँ हुन्छु। हिजै म आएर आज दिनभरि यहीँ हुन्छु। म दिनभरि हुन्छु। सायद आज बेलुकासम्म चाहिँ पुरै यो भ्याएर हामी राति घर फर्किन्छु होला। यो अहिले यो वर्षको बजेट अहिलेको यो वर्षको बजेटसम्म चाहिँ अहिले यति बिमा हालेपछि रेडी भयो होइन। यसलाई अब फुगालेर तयार गर्नुपर्छ। फेरि अर्को बजेटको शीर्षक आएपछि फेरि अर्को काम प्रोसेस चल्छ। हामीलाई त्यो माथि बोट हुन्छ 12 फिटको एउटा ठुलो बोट हुन्छ। त्यो बोटभित्र 1.5 इन्चीको पाइपले लेखिन्छ। हामीले सम्भवतः सकेसम्म चाहिँ सरकारसँग पहल गरेर अनि हामीलाई त्यो अक्षरहरूमा पनि सोलर फिट गरेर सोलरमा पनि बत्ती बल्ने सम्म बनाउने प्लान छ। त्यो प्लान कतिको सक्सेस हुन्छ। ल धन्यवाद दाजु। ल हुन्छ। ल यता सबै आज चाहिँ ढेँडो भात, कोदो ढेँडो भात खाने, कोदो ढेँडो भात र अनि गुन्द्रुक, हाम्रो चाहिँ यो बोका काटेर नि अब आगो फुकेर अब पोल्नुपर्छ। कुमारी 먹고 말이야 안녕. 이거. 이때 몸래다 인시. 뭐다 봐야 또 하나. Masiko bacio esko. Mungkin nada. cùng có mua chân यहाँ चाहिँ दुध पाक्दैछ है। कस्तो बाक्लो छ दुध नि, अर्ग्यानिक दुध। आमामा सही छ क्या। यो दुध उस गर्न कति समय लाग्छ, दुःख हुन्छ। ओ माया बच्चा जस्तै
यो चाहिँ यो बच्चालाई आमा नभएको बच्चालाई आमा के भएर होला यसरी भोक लाग्छ ओ माई खुट्टा त ल हो बिचारा तुप्न अहिले चाहिँ यहाँ दुध पाक्दैछ दुध पाकेपछि खानुपर्छ तातो तातो अनि आज चाहिँ हामी खासमा यता काम गर्ने टोलीहरूको भिडियो गर्न आएको अनि यता माथि के खाने दुध पनि छैन सो यतै खाने हो म चाहिँ हिजो नै यतै खायो अनि आज पनि यतै खाने हो सो अहिले चाहिँ दुध उमाले दुध मुल भयो मिङ फिरौ खाए như cái Sylving को लागि तयारी अब खाना खाने समय भइसक्यो पाके छ यस्तो छ खाना चाहिँ त्यसरी आइहाल्ने बोरामा छ अनि मासु चाहिँ छ Này chú xe này chứ đâu vậy? Anh á? तर्सिन्छ मान्छे खाना म खायो चाहिँ भन्नुपर्छ अब चाहिँ यताको काम लगभग यो ढलान गर्ने काम सकिन आँटेको छ है अन्तिम चरणमा छ यता मात्रै बाँकी छ सो आज चाहिँ यो भ्यायो भने आज हामी ब्याक टु होम घर जान्छौँ है अब आज घर जान पाइने भयो काम सक्यो काम नि भ्यायो अब खाजा खाने त्यसरी अझ घर लाग्ने है ठिक्क हाल्नु न ठिक्क हाल्नु नि खुबिङ खुथुङ म खु खान्छु म खुथुङ सुप बोरामा है फेरि बोरामा कति खाने थोरै ओके हाफ पर्सेन्ट क्यों दा कंग्यो सुब्यो थ अब खाजा खाएर अब जाने भनेर बाँकी भएको रासन पानीहरू चाहिँ यहाँ गोठमा छोड्ने हामीले आजबाट सक्यो हाम्रो बसाइ चाहिँ सो यो तिरपालहरू निकाल्दै हुनुहुन्छ
दाजुहरूले 짱아 소리 자롱이 꼬다 집어 꺼다 비셔 सबैजना को घर गोठ छोडेर अहिले चाहिँ हामी ब्याक टु होम है अब घर जाँदै घर फर्किँदै हो है हामी सबैजना आफ्नो रासन पानीहरू बाँकी भएको बोकेर अनि ओर्ने ओछ्यानहरू सबै बोकेर हिँड्ने है अहिले अलि मेरो पनि भएको छ सबै तिरपालहरू सबै बोकेर हिँड्दैछौँ आजको भिडियोमा यति नै है भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद के वाचिङ के ब्लगिङ हेर्दै गर्नु होला त्यही नै भन्न चाहन्छु अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ त्यतिसम्मको लागि टाटा बाई बाई सबैजना आउँदै हुनुहुन्छ टाउको दुखिरहेको छ घाममा हिँडेर है हेर्दै गर्नु होला हेलो कतादेखि आउँदै हुनुहुन्छ गुन्द्रुङ गाउँडाँडादेखि आउनु किन किन भाँडाकुँडा सबै लिएर बसाइ सर्न लागेको जस्तो भइरहेछ त गाउँतिर सब भाँडाकुँडा बोकेर आउँदै हुनुहुन्छ Ini